नमस्ते, आजको यो भिडियोमा तपाईँलाई साउदीको रेड बुल सिमबाट तपाईँले नेपालको जुनसुकै नम्बरमा रिचार्ज कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू जानकारी दिन गइरहेको छु। एकदमै सजिलो छ, तपाईँले भिडियो अन्त्यसम्म हेरेर सजिलैसँग नेपालको जुनसुकै सिममा चाहिँ रिचार्ज पठाउन सक्नुहुन्छ यदि तपाईँले चाहिँ यो साउदीको रेड बुल सिम युज गर्नुहुन्छ भने। र यसको लागि चाहिँ तपाईँले यो मेसेज पठाउनु पर्ने हुन्छ। सबैभन्दा पहिले तपाईँले यो मेसेज 2 लेखेको ठाउँमा चाहिँ 952 तपाईँले लेख्नु होला। त्यस्तै पछाडि मुनि जुन सेन्ड भनेर लेखेको हुन्छ त्यसमा चाहिँ तपाईँले अर्को नम्बर राखेर पठाउनु पर्ने हुन्छ। एकदमै सजिलो छ, तपाईँले यहाँ राम्रोसँग हेर्नुभयो भने सजिलैसँग पठाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले अब यहाँ मुनि जुन म्यासेज पठाउनु भनेको छ त्यहाँ चाहिँ तपाईँले 401 लेखेर सेन्ड गर्नुपर्ने हुन्छ। माथि तपाईँले 2 लेखेको ठाउँमा 952, त्यसपछि यहाँ मुनि म्यासेज लेख्ने ठाउँमा 401 तपाईँले लेखेर सेन्ड गर्नुहोला। त्यति गरिसकेपछि यहाँ तपाईँले अरू विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले त्यही अनुसार चाहिँ फलो गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न कन्ट्रीको चाहिँ तपाईँले कन्ट्री कोड साइज नम्बरहरू राख्नुपर्ने हुन्छ भनेको छ। तपाईँले जब नेपालको देख्न सक्नुहुन्छ +977 अथवा तपाईँले 00977 पनि लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अलिकति मुनि आएर यो मेसेज लेख्ने ठाउँमा चाहिँ कुन नम्बरमा तपाईँले रिचार्ज गर्ने हो त्यो नम्बर चाहिँ कन्ट्री कोड साइज तपाईँले राखिदिनु होला। तपाईँले अब 00977 राखेर कुन नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बर तपाईँले मिस्टेक नगरिकन यहाँ म्यासेजमा लेखेर सेन्ड गर्नुहोला। त्यस्तै पछाडि तपाईँले यहाँ अरू अप्सनहरू देख्न सक्नुहुन्छ र त्यही अनुसार चाहिँ तपाईँले म्यासेजहरू पठाउन सक्नुहुन्छ। अब यदि तपाईँ रिचार्ज पठाउन चाहनुहुन्छ भने तपाईँले एक थिचेर सेन्ड गर्नु पऱ्यो। डाटा लिन चाहनुहुन्छ, डाटा पठाउन चाहनुहुन्छ भने तपाईँले 2 थिच्नु पऱ्यो। त्यसपछि तपाईँको इन्टरनेट बन्डल लिन चाहनुहुन्छ भने तपाईँले 3 थिच्नु पर्ने हुन्छ। तपाईँ रिचार्ज पठाउन चाहनुहुन्छ सिममा भने चाहिँ तपाईँले 1 थिचेर सेन्ड गर्नु पऱ्यो, अथवा तपाईँले डाइरेक्ट डाटा पठाइदिन चाहनुहुन्छ भने तपाईँले 2 थिचेर सेन्ड गर्नुपर्ने हुन्छ। यहाँ अब तपाईँले 1 क्लिक गरेर सेन्ड गर्नुहोला। त्यसदेखि पछाडि चाहिँ तपाईँले यहाँ अरू अप्सनहरू देख्न सक्नुहुन्छ, त्यही अनुसार तपाईँले चाहिँ फलो गर्न सक्नुहुन्छ। यहाँ तपाईँले अब 1 थिचेर सेन्ड गरिसकेपछि तपाईँको अर्को मेसेज आउँछ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ कति कति रकम चाहिँ तपाईँ पठाउन चाहनुहुन्छ भनेको छ। 19 रुपियाँ पठाउन चाहनुहुन्छ, 19 रियाल अथवा तपाईँको 9 रियाल, 10 रियाल, तपाईँले कति पैसा पठाउन चाहनुहुन्छ त्यो तपाईँले 1, 2, 3, 4मा कुनै एउटा नम्बर राखेर सेन्ड गर्न सक्नुहुन्छ। तपाईँ अब धेरै पठाउन चाहनुहुन्छ भने त्यही अनुसार, कम पठाउन चाहनुहुन्छ भने त्यही अनुसार तपाईँले राखेर सेन्ड गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले कन्फर्म गर्नुहुन्छ भने 1 थिचेर सेन्ड गर्नु पऱ्यो। क्यान्सल गर्न चाहनुहुन्छ भने तपाईँले 0 थिचेर सेन्ड गर्न सक्नुहुन्छ। यसमा अब तपाईँले ब्यालेन्स पठाउन चाहनुहुन्छ भने 1 थिचेर सेन्ड गरिदिनु होला। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रोसेस भइरहेको छ, केही समय पछाडि चाहिँ तपाईँको ब्यालेन्स सेन्ड हुन्छ भनेर यस्तो मेसेज आएको छ। तपाईँले अब रिचार्ज गर्दाखेरि चाहिँ त्यही हो, नम्बरहरू मिस्टेक नगरिकन सेन्ड गर्नुहोला। र तपाईँले अब यो ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अप्सर गरेको हुनुपऱ्यो सिम। त्यसदेखि पछाडि भनेको तपाईँको 6 महिना युज भएको हुनुपऱ्यो र तपाईँले 4-5 चोटि चाहिँ आफ्नो सिममा रिचार्ज गरेको हुनुपऱ्यो। तपाईँको एकदम नयाँ सिम छ भने कहिलेकाहीँ रिचार्ज पनि हुँदैन। त्यो भएको कारणले ती कुराहरू चाहिँ तपाईँले बुझेर ट्राई गर्नुहोला।